सो आज हामी तीनजना चाहिँ हामी फोटोसुटको लागि चाहिँ गोरसिङै एउटा दामी जङ्गल छ होइन, बुढीलाई ढाटेर Hello and namaste sir Nepal. Welcome to my YouTube channel Vijay Vlogs. Hope you everyone fine guys. अहिले चाहिँ हामी ट्राभलिङमा छौँ and आज आउटडोर फोटोसुट हाम्रो एनसी प्रो निशान and Vijay Navi ड्राइभिङ कार. सो आज हामी तीनजना चाहिँ हामी फोटोसुटको लागि चाहिँ गोरसिङै एउटा दामी जङ्गल छ होइन, बुढीलाई ढाटेर अनि हामी चाहिँ आज फोटोसुटको लागि चाहिँ हामी टाइम कति भइरहेको छ अहिले 12:30 भइसक्यो होइन, 12:36. अहिले चाहिँ हामी लगभग इमले आइसकेका छौँ. सो अब हामी त्यहाँ पुगेर चाहिँ दामी दामी फोटोसुट गर्दैछौँ. इन्स्टाग्राममा तपाईँले हामीलाई फलो गर्नु भएको छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ. डिजे नाभी, निशान एन्ड मी. इन्स्टाग्राममा चाहिँ दामी दामी फोटोहरू पोस्ट हुँदैछ होइन. सो इन्स्टाग्राममा सबैलाई फलो गर्नुहोस्. के छ भाइ, कस्तो लाग्यो ठाउँ? आइसकेको राम्रो लाग्यो होइन. डिजे नाभी होइन, जहाँ भयो क्या. सो नाउ अहिले चाहिँ हामी हाम्रो डेस्टिनीमा आइसकेका छौँ, गोरसिङको फरेस्ट. अनि यस्तो बवाल छ है भ्यू होइन. अब यहाँ चाहिँ हामी फोटोसुट गर्ने हो. सो ब्याकग्राउन्डमा चाहिँ हाम्रो निशान ब्रो एन्ड नवीन ब्रो. सो निशान क्यामेरा E.t.c अनि लेन्स चेन्ज गर्दैछ 50mm को. गाडी पार्किङ बल्ल छ भन्दा क्यामेरा मोडल ल लेट्स गो फर सुट. क्यानन E.t.c एन्ड 50mm लेन्स. अब चाहिँ हामी फोटोसुट गर्न गइरहेका छौँ. फर्स्ट मोडल चाहिँ हाम्रो निशान हो है. लेट्स गो. दामी आहा यार. फेस रेकर्ड आइदिनु भन्छ है एउटा.
जता कति जान्छ क्या आफै जान त फेरि त गर्नु ल ए खतरा आउने यार यो जता कति जान्छ यार ए खतरा आउने रहेछ यार किन्ने छ केही हुन्न क्या This is Vijay Vlogs sticker.